तपाईले बाथरुम रेनोभेसन गर्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ अथवा एक्स्ट्रा बाथरुम तपाईले टप टेरेसहरुमा निकाल्दै हुनुहुन्छ भने एउटा दिमागमा आएको प्रश्न हुन सक्छ कि कमोड राख्ने कि प्यान राख्ने अथवा कमोडमा पनि कस्तो खालको कमोड राख्ने त। आजको यो भिडियोमा तपाईहरुलाई म त्यसको बारेमा केही जानकारी दिँदै छु र यो भिडियोलाई तपाईले सेभ गरेर राख्नु होला, पछि तपाईलाई काम लाग्न सक्छ। विशेष गरी बाथरुममा कमोड अथवा प्यान कुन राख्ने भन्ने कुरालाई दुईटा पाटोमा हेर्न सकिन्छ। यदि हेल्थ वाइज हेर्ने हो भने हाम्रो फ्लोर प्यान जुन नर्मल प्यान हुन्छ त्यो चाहिँ ट्रेडिसनली युज गरिरहेको र ट्रेडिसनली युज गर्ने एक्सपिरियन्स पर्दछ र यसलाई ट्रेडिसनल तरिकाले हेर्ने हो भने एकदमै हाम्रो बडीको लागि पनि राम्रो मानिन्छ। लुक वाइज अनि यसलाई क्लिनिङ गर्ने प्रोसेस चाहिँ त्यति राम्रो र त्यति युजर फ्रेन्डली हुँदैन। अझ पछिल्लो समयमा यो प्यानमा पनि हाम्रो फ्लसिङ सिस्टमहरु आएको हुनाले अलिकति राम्रो देखिएको हो, हैन भने चाहिँ यसमा हामीले म्यानुअली पानी हाल्न पर्ने, म्यानुअली सफा गर्नुपर्ने भएको हुनाले चाहिँ यसलाई अहिले त्यति धेरै प्रयोग गरेको पाइँदैन। तर हाम्रो शारीरिक सिस्टमको लागि राम्रो हुँदा हुँदै पनि तपाईको घरमा यदि अशक्त मान्छे हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, बच्चाहरुलाई समस्या छ भने चाहिँ त्यस्तो कन्डिसनमा तपाईले अर्को अप्सनमा जान सक्नुहुन्छ, त्यो भनेको कमोड हो। कमोडमा पनि दुई थरीको कमोडहरु पाइन्छ। एउटा भनेको फ्लोर माउन्टेड, अर्को भनेको वाल माउन्टेड। फ्लोर माउन्टेडमा पनि अझ म्याक्सिमम युज हुने भनेको एस टाइपको जुन हामीले फ्लोरमा राखेर फ्लोरमा नै कनेक्ट गर्छौं। अझ अर्को पनि पाइन्छ जुन चाहिँ फ्लोरमा राखेर वालमा कनेक्ट गर्छौं। अहिले फ्लोरमा राखेर वालमा कनेक्ट गर्ने टाइपको कमोडहरु त्यति धेरै पाइँदैन, एकदमै कम पाइन्छ। यस्तो कन्डिसनमा सबैभन्दा धेरै अर्डर आउने, सबैभन्दा धेरै मान्छेहरुले रोज्ने भनेको चाहिँ फ्लोर माउन्टेड जुन फ्लोरमै कनेक्ट गरिन्छ र अर्को भनेको चाहिँ वाल माउन्टेड। जुन वाल माउन्टेड चाहिँ हल्का ग्राउन्ड भन्दा एलिभेट गरिएको हुन्छ र त्यसलाई हामीले डाइरेक्टली वालमा अट्याच गरेर राख्छौं। यसो हेर्दाखेरि चाहिँ वालमा त्यो ह्याङ भएको देखिन्छ, त्यसलाई हामीले नर्मली वाल ह्याङ कमोड पनि भन्ने गरेका छौं। इन्स्टलेसनको कुराहरु गर्ने हो भने फ्लोर माउन्टेड राख्न त्यति धेरै गाह्रो छैन, तर वाल माउन्टेड कमोड छ त्यसलाई हामीले राख्दै गर्दाखेरि चाहिँ 4 इन्चीको वालमा हामीले त्यसलाई राख्ने बेलामा त्यसको जुन वाटर ट्याङ्क हुन्छ त्यसलाई हामीले कम्प्लिटली कन्सिल गर्न सक्दैनौं र त्यसको लागि एक्स्ट्रा 4-5 इन्ची वाल चाहिँ हामीले भित्रपट्टि अथवा बाहिरपट्टि चाहिँ हामीले अलिकति एलिभेट चाहिँ गर्नुपर्ने हुन्छ, जसलाई हामीले अर्को एउटा डिजाइन गरेर डिफरेन्ट लुक दिनुपर्ने हुन्छ, जुन कुरा चाहिँ सबैको रोजाइमा नपर्न सक्छ। यस्तोमा हामीले नर्मली वाल ह्याङ कमोडलाई हेर्ने हो भने चाहिँ होटलहरुमा, रेस्टुरेन्टहरुमा अथवा भिल्लाहरुमा अलिकति मोडर्न टाइप घरहरुमा चाहिँ हामीले त्यस्तो खालको कमोडहरु प्रयोग गरेको देख्न सकिन्छ। नर्मल हाम्रो घरको रेजिडेन्शियल बिल्डिङहरुमा चाहिँ हामीले कम्प्लिट नै फ्लोर माउन्टेड कमोडहरु चाहिँ प्रयोग गरिरहेका हुन्छौं। तपाईको घरमा कस्तो खालको कमोडहरु प्रयोग गरिएको छ, फ्लोर माउन्टेड कि वाल माउन्टेड, अनि इफ प्यान प्रयोग गरिएको छ भने त्यसको युजर फ्रेन्डली कस्तो छ तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। बाथरुम रेनोभेसन सम्बन्धी अन्य जानकारी तपाईलाई चाहिएको छ भने तपाईले हाम्रो तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अनि घर निर्माण, मर्मत सम्हार सम्बन्धी निशुल्क परामर्शको लागि तपाईले हाम्रो अफिस पनि भिजिट गर्न सक्नुहुनेछ, जुन चाहिँ हाम्रो टिप्सुकोलामा रहेको छ। बाथरुम रेनोभेसन अनि बाथरुम वाटरप्रुफिङ सम्बन्धी अन्य भिडियोहरु पनि हामीले युट्युब अनि फेसबुकमा हालेका छौं, त्यो पनि तपाईले गएर हेर्न सक्नुहुनेछ। त्यसको बारेमा जानकारीको लागि हामीलाई कल पनि गर्न सक्नुहुनेछ। हामी समस्या रहित बसोबासको ग्यारेन्टी गर्दछौं। एक्सपर्ट सेवा घरदेखि दरबारसम्म।